हेलो साथीहरु, हामी चाहिँ जीआईएस को लेक्चर सिरिजमा छौं र त्यही सिरिज अन्तर्गत हामी चाहिँ यो लेक्चरमा चाहिँ हामीले वेब बेस्ड जीआईएस सिस्टमको बारेमा चाहिँ पढ्ने छौं है। Web based GIS system is a system that allows dissemination, sharing, displaying and processing special information on the internet. It provides a low cost and efficient way to deliver a map product to the user. It is a way to access the special data easily and efficiently for various GIS operations such as advanced mapping, special analysis over the internet भन्छ है। बेसिकली के हो त वेब बेस्ड जीआईएस भनेको चाहिँ यो चाहिँ के हो डिस्प्ले गर्ने, शेयरिङ गर्ने, इन्फर्मेसनहरु ग्यादर गर्ने कुनबाट जुन चाहिँ स्पेशल इन्फर्मेसनहरुलाई चाहिँ इन्टरनेटको थ्रुबाट चाहिँ हामीले ग्यादर गर्ने, शेयरिङ गर्ने, डिस्प्लेइङ गर्ने, प्रोसेसिङ गर्ने मेकानिजमलाई हामीले वेब बेस्ड जीआईएस भन्छौं है। यसले चाहिँ के गर्छ लो कस्ट र एफिसिएन्ट वे अफ डेलिभरिङ म्यापहरुलाई चाहिँ युजरसम्म चाहिँ हामीले डेलिभर गर्ने एउटा लो कस्ट र एफिसिएन्ट वे अफ डेलिभरिङ गर्ने हो, एउटा मेथड हो। It is a way of accessing a special data easily and efficiently for a GIS operation such as advanced mapping र special analysis over internet को लागि है। यसको चाहिँ एडभान्टेजहरु के छन् त है। प्लानिङ एन्ड डिजाइन सपोर्ट है, यसले चाहिँ प्लानिङ र डिजाइनिङ गर्न हेल्प गर्छ है, यसले सपोर्ट गर्छ। एक्सपोर्ट अफ एक्जिस्टिङ बेस म्याप डेटा टु द क्याड सिस्टम है, क्याड सिस्टमको लागि चाहिँ यसले बेस म्याप चाहिँ एक्सपोर्ट गर्ने काम गर्छ। परफर्मेन्स एनालाइसिस गर्न सकिन्छ। एडुक्वेट म्यानेजमेन्ट अफ मटेरियल हुन्छ। एफिसिएन्ट अपरेसन्सहरु हुन्छ, एफिसिएन्ट अपरेसन हुन्छ। क्विक रेस्पोन्स टु अ कस्टमर इन्क्वायरी हुन्छ है। यसको चाहिँ वेब बेस्ड जीआईएस को एक्जाम्पलहरु गुगल म्याप्स भयो, गुगल म्याप्स भयो, गुगल अर्थ भयो, आई म्यापर भयो, म्याप टिभी भयो, एएसपी म्याप भयो है, आर्क जीआईएस सर्भर भयो है।